सेवा नमस्कार सोल्टी अनलाइन टिभीमा तपाईलाई स्वागत छ हङकङ जस्तो रमाइलो शहर रंगीन शहरलाई छाडेर मिनी हङकङ धरानमा उस्तै तरिकाले रमाइरहनु भएकी कलाकार खेलाडी एवं समाजसेवी धरानकी सिवानी सुब्बा आज मेरो अतिथिको रूपमा रहनु भएको छ आउनुस् मलाई स्वागत गरौँ सिवानी जी तपाईलाई सोल्टी अनलाइन टिभीमा स्वागत हजुर नमस्ते सिवानी जी आजकल समय कसरी बिताइराख्नु भएको छ नि म यतिकै समाजसेवा गर्छु हैन कहिलेकाही अब मनी वर्कहरु मेडिटेसनहरु गर्छु अनि ठुलो कुरो सिवानी धर्म हो भन्छ नि त्यही हो अनाथ आश्रमतिर जान्छु वृद्ध आश्रमतिर जान्छु त्यहाँ जाँदाखेरि मलाई शान्ति मिल्छ खुसी लाग्छ खुसीको लागि शान्तिको लागि समाजसेवा गर्नुहुन्छ हजुर एकदमै धेरै धेरै राम्रो कुरा सुन्न पाए खुसी लाग्यो अहिले विभिन्न मिडियाहरूलाई सहयोग गरिराख्नु भएको छ बाल आश्रम वृद्ध आश्रमहरूलाई सहयोग गरिराख्नु भएको छ के को लागि गरिराख्नु भएको छ यति धेरै सहयोग यो त मैले शान्तिको लागि हो होइन मेरो मम्मी खस्नुभयो त्यसपछि दाई खस्नुभयो र अरू मेरो दिदी भेनाहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि अशान्ति नै छ होइन हुन त अब धन भएर मात्र होइन नि त शान्ति चाहिँ चाहियो कि मान्छेहरूलाई त्यसको लागि चाहिँ उहाँहरूको लागि पनि सबै उहाँहरू मात्र होइन अरूको लागि पनि संसारभरिको लागि पनि मैले चाहिँ अब शान्तिको लागि चाहिँ अब उनीहरूको लागि अब परिवार उनीहरू दानहरू गर्दाखेरि शान्ति होस् भनेर चाहिँ त्यसरी नै म लागि परिरहेको छु अहिलेसम्म अहिलेको समयमा त धेरै जस्तो युवा मात्रै नभएर वृद्ध हुँदै गएको अवस्थामा पनि धेरै अपराधहरू भइराखेको छ पैसाकै लागि धेरै यो धेरै कार्यहरू गरिराखेको छ राम्रो कार्य राम्रो गरेको भन्दै नराम्रो कार्यहरू पनि गरिराखेको छ साथसाथै समाजसेवाको नाममा विकृति पनि फैलिराखेको छ तपाईँले यसलाई कसरी हेर्नुभएको छ नि त्यो त यस्तो आफ्नो आफ्नो सोच हो किनभने जुन मान्छेको पोजिटिभ सोच छ नि मेरो चाहिँ त्यस्तो छ होइन त्यस्तै सोच सबैले लिनु पर्यो होइन नेगेटिभ सोच जस्तो हामीले यहाँ दिमागमा लियो नि त्यस्तै हुन्छ अब जस्तै अब शान्ति चाहियो आफूले मात्रै शान्ति लिने होइन कि शान्ति दिने पनि हो है अनि त्यो मान्छेले मात्रै सिक्छ कि शान्ति के हो भनेर जस्तै ओम शान्तिमा भन्छ है त्यहाँ हरेक कुरा त्यहाँ गएर सुन्छन् मान्छेले तर पछाडिको कुन कुरा लिनु र नलिनु भन्ने कुरा छुटाउनु सकेको छैन अहिलेसम्म तर उहाँले पनि छुटाओस् शान्ति पैसा मात्र ठुलो होइन यो पैसा त जीवनको एउटा पत्ता मात्र हो सुकेर उडेर जान्छ हावा आएपछि शान्तिको कुरा गरिराख्दा समाजसेवाको कुरा गरिराख्दाखेरि वास्तवमै तपाईँ समाजसेवी त हुनुहुन्छ नै तपाईँ मनमा पनि शान्ति नै हुनुहुन्छ त म शान्ति नै छु किनभने त्यो शान्ति चाहिँ मैले आफै कसैले दिएन मलाई शान्ति तर त्यो शान्ति चाहिँ कस्तो भन्ने कुरा मैले लिएँ कि शान्ति कसैले दिँदैन अशान्ति मात्र दियो त्यही भएर शान्ति कसरी लिनुपर्छ भनेर मैले जानेको छु र बुझेर अनि शान्ति दिन बाँड्न सिकेको हो समाज जिन्दगीमा धेरै हन्टर ठक्कर खाएर यहाँसम्म आउनुभएको छ त तपाईँलाई नै थाहा छ वास्तवमा जिन्दगीमा के हामीले हन्टर ठक्कर खानै पर्छ त खानैपर्छ किनभने चोट नगाई त्यो मान्छे बन्दैन ठक्कर खानुपर्छ लड्छ उठ्ने हो कोसिस चाहिँ उठ्ने गर्नुपर्छ र कहिले पनि मान्छेले भन्छ नि चरेस खा तर हरेस नखा तर दुइटै नराम्रो चरेस पनि नखा हरेस पनि नखा तर अर्को पनि भन्छ ऋण लागोस् तर दिन नलागोस् तर म भन्छु ऋण पनि नलागोस् दिन पनि नलागोस् तपाईँ त असम्भव कुरा भयो ऋण नलाग्ने त को होला र दिन नलाग्ने को होला र यसको लागि चाहिँ हामीले के गर्नुपर्छ ऋण पनि नलाग्नु दिन पनि नलाग्नु तपाईँको विचारमा चाहिँ दिन त सबैलाई लाग्छ त्यो थाहा छ जन्मेपछि एक दिन मर्नै पर्छ होइन तर शान्ति चाहिँ शान्ति अब त्यो दिन नलागोस् त मैले त्यो भने मात्र हो होइन भोलिको दिन कसलाई के थाहा होइन तर पनि हामी बाँचिन्छ चाहिँ सबैलाई शान्ति दिउँ है सबैलाई हामीले सुखसँग जति छ दान दिएर दिया दिएरै पुगोस् सबैलाई होइन दियोको यस्तो दीप हो कि जो ज्योति जुन दियोको ज्योति हुन्छ नि त्यो दियोले पनि दिने हामी दिने दिएर पुगाउँछ भने भगवान्ले पनि उसलाई दिएरै आशीर्वाद दिएको हुन्छ कुराकानी गरिरहँदाखेरि मैले सम्झेँ अघि पनि हामीले सुरुवातमा भनिसकेको छु तपाईँ कलाकार पनि हुनुहुन्छ साथै खेलाडी पनि तपाईँको अनुभव सुनाइदिनुहोस् न खेलाडीमा कस्तो खालको खेलाडी हुनुहुन्छ तपाईँ
त्यस्तो नराम्रो त अब नराम्रो त भन्दिनँ तर पनि सोधिहाल हाल्नुभयो धन्यवाद है खुसी लाग्यो म धेरै त्यस्तो साह्रो नेसनल उयो पनि होइन होइन अब फुटबलतिर पहिला धेरै महिलासँग यो दोस्रो खेलमा होइन महिला कोची अञ्चलबाट खेल्यो अब अनि पछि पछि अब गण्डकी अब यो त हाम्रो धेरै उयो छ अब इलामतिर गएँ ह्यान्डबलतिर होइन गोर्खाहरू त्यतातिर गएँ अनि वीरगन्जहरू गएँ होइन त्यो धेरै अब गेमहरू खेलियो तर यो नेपालभरि होइन नेपालभरि चाहिँ मैले मेरो बाउआमाको सम्पत्तिले होइन पैसाले होइन त्यतिखेर मेरो बाबाको यो पेन्सनले पुग्दैन थियो सानो हुँदा खस्नुभयो होइन अनि आमाले नै थोरै पैसा अब त्यो बेला 100-200 कति दिनुहुन्थ्यो होला होइन त्यो पनि मैले जोगाएर राख्थेँ तर अब गेमबाटै अब कस्तो अब चना चिउरा दिने एउटा अन्डा दिने दुध थोरै दिने होइन त्यस्तो एकदमै त्यो बेलामा त्यति सुविधा थिएन कि तर पनि अब मैले चाहिँ त्यो भन्नाले अब मम्मी अब म सानै हुँदाखेरि अब बाबा खस्नुभयो है त्यसपछि चाहिँ म अब त्यो अर्कोतिर ध्यानै थिएन कि म गेम खेलेर चाहिँ म भर्ती अब हुन्छ नि एउटा लागि आर्मीमा भर्ती भएर चाहिँ एउटा स्ट्रङ स्ट्रगल गरेर चाहिँ मेरो मम्मी हेर्छु भन्ने एउटा सोच चाहिँ त्यस्तो थियो सानैदेखि अनि तपाईँले त सर्ट हानेर ढालिदिनुहुन्थ्यो अरे नि मान्छेलाई थाहा छ हजुर हजुर धन्यवाद खुसी लाग्यो हजुरले भनेको सर्ट भन्नाले अब भलिबलमा चाहिँ म हङकङमा चाहिँ धेरै प्रायः खेलेको थिएँ अब नेपालमा त के भन्नु धरानमा त अब थर्काकै हो त्यो कुरा चाहिँ नगर्नु होला होइन अब त्यो बेलाको अनि हङकङमा चाहिँ अब फर्स्ट कोडै हो अब सर्टर हो होइन खेम गुरुङ दाईलाई चाहिँ उहाँ हङकङमै भेटेको होइन भलिबल ट्रेनिङ उहाँ नेसनल प्लेयर हुनुहुन्छ भनेर त्यतिखेर इन्टरनेसनल प्लेयर चाहिँ इन्द्र गुरुङ भन्ने थियो होइन खै पोखाएर त मैले बिर्सिसकेँ धेरै वर्ष भयो ऊ चाहिँ अब उसले गर्दाखेरि बिस्तारो बिस्तारो म ट्रेनिङ गर्थेँ हामी चाहिँ एउटा काममा त्यो गर्दाखेरि होइन कन्स्ट्रक्सनमा गर्दाखेरि त्यतिकै चिन्यो होइन अरे भनेर अब त्यस्तो हुन्छ नि अब भेट गरेर ट्रेनिङ गर्दा गर्दा अनि ऊ चाहिँ फर्स्ट सर्टर नेपालको त्यतिखेर अब कुन सालो मलाई थाहा भएन उहाँ चाहिँ फर्स्ट सर्टर रहेछ त्यसपछि चाहिँ ट्रेनिङ गर्दा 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 पछि चाहिँ म चाहिँ अब फर्स्ट सर्टर उहाँको चाहिँ हाइट थिएन त्यसपछि मलाई फर्स्ट सर्टर राख्नुभयो उहाँ फेरि दिसाउनु भयो अनि जस रमाइलो थियो हाम्रो जिन्दगी त्यतिखेर चलि नै रहेको थियो है सर्भिस पनि उहाँले राम्रो गर्नुहुन्थ्यो त्यो सर्भिस पनि गरेर थाहा भयो कि पछिबाट जहाँबाट पम्प हाल्छ त्यहाँबाट चाहिँ यसरी हान्दाखेरि चाहिँ बत्तिर जान्छ यो सर्भिस हुन्छ नि त त्यसरी गर्दा गर्दा चाहिँ एकदम त्यो सर्टै उठाउनु नसक्ने क्या सर्ट हान्ने बित्तिकै पुलुकै धल्ने एकदमै रमाइलो हुन्थ्यो होला एकदमै अब हामी फुटबलको खेलाडी हुँदाखेरिको कुराकानी त भइहाल्यो अब कलाकारितामा चाहिँ के कति गर्नुभएको छ तपाईँले कलाकार फुटबल भलिबल फुटबल म काटेँ खेलाडीको हिसाबले हामी कुराकानी गरिसक्यौँ कलाकारिता क्षेत्रतिर पनि अलिकति छिरौँ जस्तो लाग्यो तपाईँको अनुभव सुनाइदिनुहोस् न त्यो बेला त अब गण्डकी अञ्चलबाट उहाँ किरण बजाचार्यमा हुनुहुन्थ्यो होइन उहाँ दि सर अब अहिले त उहाँ धेरै ठुलो हुनुभएको छ है अब मोतीकला दिदी उहाँ हुनुहुन्थ्यो फरवर्ड डिफेन्स पनि खेल्नुहुन्थ्यो एकदमै सेन्टर हाफ पनि खेल्नुहुन्थ्यो एकदमै फरवर्ड हुनुहुन्थ्यो होइन अनि त्यो एकपल्ट चाहिँ कस्तो भयो भने त्यो दिन चाहिँ म कहिले पनि बिर्सिनँ त्यो एउटा युपीकोसँग पऱ्यो कि है अनि पढ्दाखेरि चाहिँ त्यो एउटा घन्टालाल भन्ने नाम छ कि है अनि उसले चाहिँ छिर्के लगाएर यसरी पल्टायो कि हातै किल्चेर टक्कै भान्थ्यो त्यतिखेर यसरी रोलिङ गर्नुभयो होइन उहाँले किरणजीले रोलिङ गर्दाखेरि मोतीकला दिदी कुतेर आएर पुक्लुकै धेरै ढालिदियो होइन हामी पनि हुने नि पुरै अब स्टुडियो अब स्टुडियोमै पुरै फुल्ने अब नेपालीले कहाँ भागेर भएको होइन पुलिसहरू आएर छुट्टाएर यहाँ आमा गऱ्यो कसले मोतीकला दिदी त केसमा तान्नु पुक्लुकै ढालिदियो है त्यो दिनहरू आउँदाखेरि रमाइलो लाग्छ त्यो अलिक रिपिट गर्दा रमाइलो दिनहरू होइन खुसी नै लाग्छ धेरै खुसी लाग्यो यतिमा सङ्घर्षका कुराहरू खुसीका कुरा रमाइलोका कुरा गर्दाखेरि धेरै खुसी छु खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दाखेरि आज हाम्रो अतिथिको रूपमा तपाईँलाई मैले यसरी कुराकानी गरिरहँदाखेरि अनि तपाईँ भयो कलाकार पनि हुनुहुन्छ खेलाडी पनि हुनुहुन्छ अनि पछिको समय समाजसेवामा एकदमै व्यस्त हुनुहुन्छ आफूलाई कसरी चिनाउन चाहनुहुन्छ म त चिनाउनु चाहिँ एउटा समाजसेवी मात्र हो किनभने अब त अब एज पनि छैन है यस पनि गइसक्यो अब त समाजसेवामै म चाहिँ अब त्यतिमै मात्र हो स्थगित
एज भन्ने गइसक्यो भन्दाखेरि तपाईँ हेर्दा पनि यति राम्रै हुनुहुन्छ, उमेर पनि त्यस्तो गइसकेको जस्तो त देखिँदैन। अनि मलाई अब के बताइदिनुहोस् भने हाम्रो दर्शकलाई पनि यो जानकारी होस् कि तपाईँ यति राम्रै हुनुको लागि अनि यति कम्फर्ट फिट हुनुको लागि चाहिँ के गर्नुपर्दो रहेछ, त्यसको राज बताइदिनुहोस् न। त्यसको राज त मेडिटेसन यस्तो हो, मान्छे जहिले पनि खुसी हुनु के केही नभए पनि खुसी चाहिँ भइराख्नुपर्छ आफू है। ए मलाई पुगिसकेछ पर्दैन मलाई भन्ने खालको एउटा मन हुन्छ नि होइन, मनबाट लिनु पऱ्यो अनि दिमाग चल्छ नि त होइन, सोच्नु पऱ्यो, त्यो सोच चाहिँ राम्रो राख्नु पऱ्यो, त्यतिकै पनि आफ्नो अनुहारै उज्यालो भइहाल्छ नि। मैले म राम्री यो राम्री मन त के भने मेड इन चाइना आज छ भोलि छैन खालको हुन्छ होइन, तर मेरो मन चाहिँ मेड इन जापान छ, जापानको साउन्ड चाहिँ धेरै गप्छन्, त्यति हो। एकदमै बलियो छ, तपाईँ आफै पनि बलियो हुनुहुन्छ हेर्दाखेरि, राम्री त हुनुहुन्छ नै, मन पनि एकदम बलियो छ, स्ट्रङ छ, सधैँ सधैँ यस्तै रहनुहोस्, तपाईँको उन्नति प्रगतिको धेरै धेरै कामना गर्छु। र मैले सोध्न छुटाएको अनि तपाईँले भन्न चाहनुभएको केही छ हाम्रो दर्शकलाई भन्नै पर्ने छ भने भनिदिनुहोस् न। मेरो दर्शकहरूलाई के भन्छु भने, जस्तै म पहिल्यैदेखि होइन अब पहिलाको कुरा त छोड्नु, जस अहिले जे पनि गरिरहेको छु होइन राम्रोको लागि गरिरहेको छु जस्तो लाग्छ, तर जोसुकीले जेसुकै भनोस् तर मेरो लेभलमा चाहिँ हिँड्नुहोस् र नहिँड्नु सकेकोलाई म आफै पनि लिएर हिँड्नु सकौँ, मेरोमा त्यति क्षमता जो पनि आउनु सक्नुहुन्छ मलाई लो सहयोग गर्नुहोस् म तयार छु, तर अन्यथा चाहिँ लिएर होइन, ठगेर होइन होइन, बकायदा सिधा आउनुहोस् म सेवा गर्न तयारी छु। कार्यक्रमको हामी लगभग अन्त्यतिर आइसकेका छौँ। शिवानजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा जाँदा जाँदै हाम्रो देश विदेशमा रहनुभएको हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्। देश विदेशका सबै संसारभरि फैलिएका नेपालीहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ प्लिज यो सोल्टी टिभीलाई हेरेर लाइक गरिदिनु होला होइन, सेयर गरिदिनु होला, अनि जस्तै म जस्तै तपाईँहरू पनि सहयोगी बनिदिनु होला। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो समाजसेवी शिवानीजीलाई। तपाईँ पनि खुसी हुनुहोस्, शान्ति हुनुहोस्, मनमा एकदमै मिठो आवाज ल्याउनुहोस् अनि सोल्टी अनलाइन टिभीलाई माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि मलाई पनि बिदा दिनुहोस्। हस् त नमस्ते।